नमस्कार बुवा, कहिले झोड मलाई चिन्नु भयो? को म कहिले झोड बारो बारमा त कहाँ थियो, म त इटालीमै थियो नि। मलाई चिन्नु भयो? को म भाइको भाइ? ए ल चिन्नु भयो, चिन्नु भयो, चिन्नु। नमस्कार गरेँ मैले, नमस्कार हजुर। हो ल मेरो जग्गातिर जाउँ न त, मेरो जग्गातिर जाउँ न त, देखाइदिनु जग्गा, आउनुहोस् आउनुहोस्।